Wanaharibu makwazo alikuja na mali yenu. Usikubali baba makwazo alikuja hunza. दर्शकबिन अन्तत जेठाजुले काटेर मारेका अमृता दलामीको अन्त्येष्टि कार्य भयो। उनका दुई छोराको चल्यो रुवावासी। मेरो नानीलाई मारो होला, मलाई बचाउनु न। म मेरो नानी भेट्न जान्छु भन्दै हिजोसम्म बोलेको मान्छे आज छैन। आमा के छ अहिले तपाईँहरूले हतियारहरू भेट्नु भएको छ कि छैन? के छ, कस्तो छ अहिले हतियारको अवस्था? के छ जङ्गलमा जाने? आज अमृता दलामी मगरको तपाईँहरूको चाहिँ बुहारीको चाहिँ आज अन्त्येष्टि चाहिँ काम आज सकिँदैछ। तपाईँहरूले खोज्नुभयो जङ्गलवती जानुभयो पीडितहरू? हाम्रो बालिकामाथि बलात्कार भएको हो भन्ने कुराले चाहिँ उहाँहरूले चाहिँ उजुर बाजुर गरेर प्रहरी चौकी समक्ष गएर त्यो कुरा उजुर गरिसकेपछि उसलाई पक्रेर लाने काम भयो। तपाईँको शुभ नाम? मेरो ठाकुर प्रसाद खाती हो। के छ, हतियार भेटेको छ कि छैन? वडा नम्बर 10, वडा नम्बर 10 आउनुभयो। आज अमृताको यो अन्तिम अन्त्येष्टि कार्यमा आउनुभयो? हजुर हजुर, अन्त्येष्टि कार्यमा अब हाम्रो चाहिँ अब परिवार हुन्, परिवारको नाताले चाहिँ हामी आज अन्त्येष्टि। कति दिने कार्य गर्नुभयो यो कुरा बस्नुभयो? यो 10 दिने हिन्दू परम्परा अनुसार 10 दिने बस्नुभयो। परम्परा अनुसार 10 दिने के छ अहिले तपाईँहरूको यो 10 दिनको कार्यक्रम सकियो होइन? सकिन लाग्यो, लगभग सकिन आँट्यो होइन? चोखिने दिन, नुन तेल खाने दिन होइन? नुन तेल तपाईँहरूले छुँदै हुनुहुन्छ। के छ, अमृता दरामी मगरलाई मार्ने जो हत्यारा सन्तोष खाती थिए, उनका आफ्नै जेठाजु, उनलाई भेटिएको अवस्था छ कि छैन? अहिलेसम्म भेटिएको अवस्था छैन। प्रहरीहरूले खोजी कार्य जारी राख्नु भएको छ। अहिले बिहान पनि त्यो सन्तोष खातीको घर वरिपरि हेर्ने काम प्रहरी चौकीबाट प्रहरीहरू आएर हेर्ने काम गर्नुभयो। ए, भनेपछि प्रहरी सरहरू आएर हेर्नुभयो? हुन्छ, डुलेर वरिपरि झार जङ्गल कतै लुकेको छ कि नजिक बसेको छ कि, अथवा घरमा आएर बिहान बेलुका बसेर न रातरात चाहिँ घरमा आएर सुतेर यो पानी झरीमा नगयो कि भन्ने कुरामा त्यो चर्चो एकदमै खोजिराख्नु भएको छ। अहिले पनि के कुरा भनिराख्नु भएको छ हामीलाई भने, हामी बेलुका आउँछौँ, बेलुका आउँदाखेरि हामीलाई अलिकति साथ दिनुपर्छ, त्यो आउँछ आउँदैन, केही बत्तीहरू बल्ने उज्यालो केही कुरा रह्यो भयो भने हामीलाई सङ्केत दिनुहोला भनेर चाहिँ उहाँहरूले हामीलाई अहिले बिहान पनि जानकार गरेर जियोस् प्रहरी सरहरूले तपाईँहरूलाई जानकारी गराउनु भएको छ। के छ बच्चाको अवस्था, के छ यो दुईवटा बच्चाको अवस्था, के छ दुईवटा बच्चाको अवस्था के छ भन्नु र अब यो समय हेर्नुहोस्, यो ठुलै बच्चा पनि यतिखेर आमाबाट छुट्ने बेला होइन। साँच्चै भन्नुपर्दा यो 4 वर्ष लाग्दै मात्रै गरेको नानी, अब साँच्चै भन्नुपर्दा अहिलेको परिस्थिति अनुसार दुध खाने बालकको यही अब 5 वर्षसम्म दुध खुवाएको आमाहरूले हामीले देखिरहेका छौँ भने, अब उता अर्को नानी तपाईँहरूको अगाडि मात्रै 16 महिना क्रस मात्रै गरेको, 18 महिना नपुगिरहेको अवस्था छ। त्यस्तो बच्चाले चाहिँ आमा आमा भनेर रोएर कराएर गर्दा हाम्रा पनि मनहरू थामिरहेको अवस्था। दाईले भावुक बनाइराख्नु भएको छ हामीलाई। दाई नरोइदिनु होला, मन दाई दाईको धेरै रोइरहेको छ, अलिकति हामी पनि भावुक भएका छौँ। प्लिज आफ्नो कुरा राखिदिनु होला। यस्तो अवस्थामा होइन, अब त्यो जो चाहिँ काट्ने सन्तोष खाती, अब उसलाई अलिकति मान्छे त लाटो बोली मात्रै नआउने हो, मान्छे ऊ बाठोभित्रको चलाखै मान्छे हो। उसलाई अलिकति त्यो विषयवस्तुसँग सम्बन्धित के कुरा भएको थियो म आफूलाई पनि सम्पूर्ण अगाडिदेखि विस्तृत कुरा त थाहा छैन। ठ्याक्कै परिवारहरूले जानेको कुरा चाहिँ धेरै बुझेको कुरा हुनसक्छ, त्यो अझै पनि मिडियामा खुलेन, तपाईँहरूले अझै खुलाउनु भएन मिडिया कर्मीहरूले। त्यो चाहिँ दिलबहादुर खाती जो लाटो काइलो भनेर चिनिन्छ, उसको चिनिने नाम होइन, अपाङ्गता हुनुहुन्छ, कान सुन्नुहुन्न, बोल्नुहुन्न है, इसाराको भरमा बोल्नुहुन्छ। वास्तवमै भएको कुरा के हो, के घटना घटेको थियो, त्यो घटना कसरी भयो, त्यो चाहिँ वास्तविक कुरा ल्याइदिनुहोस् न तपाईँहरूले भनिराख्नु भएको छ क्या। त्यस्तो कुरा हो भने हामीले अहिले अग्ली अगाडिबाट जानुपर्ने हुन्छ होइन, यही घटनालाई तपाईँको यो 10-12 दिनको पिरियडलाई नहेरेर तपाईँको 1.5 वर्ष अगाडिदेखिको कुरालाई हेर्नुपर्ने हुँदो रहेछ। 1.5 वर्ष अगाडिको कुरा हामीले जाने सुनेसम्म एकजना, अब मलाई नाम चाहिँ ठ्याक्कै नाम उनको गोप्य राखौँ, छिमेकी चाहिँ जो उसको भाइ जो सन्तोषको चाहिँ भाइ दिलबहादुर खाती, उनीले चाहिँ त्यो पल्लो घरको जस नानी नानीलाई नानी नै भन्नुपर्छ, बालिका नानीलाई 14 वर्ष
14 वर्षको भनिएको थियो के अरे बालिकामाथि बलात्कार भएको हो भन्ने कुराले चाहिँ उहाँहरूले चाहिँ उजुर बाजुर गरेर प्रहरी चौकी समक्ष गएर त्यो कुरा उजुर गरिसकेपछि उसलाई पक्रेर लाने काम भयो र ठ्याक्कै यो चाहिँ दाइ तपाईँ बोल्दै भए पनि एउटा आरोपको विषय छ, आरोप लगाइयो भन्ने खालको कुरा छ होइन, यो आरोप हो कि रियालिटीमै हो सन्तोष खातीको भाइ दिलबहादुर खातीले साँच्चै नै त्यो नाबालिकालाई चाहिँ करणी गरेकै हो कि के हो? अब यो विषयमा चाहिँ म पनि त्योभन्दा पछाडि गएर तपाईँको माथि जिल्ला अदालत कार्यालयमा पनि बसेर यसको के हो भन्ने विषयमा मलाई पनि सोधिएको थियो। यसलाई अब हामी देख्ने सुन्ने जान्ने मान्छे नजिक नभएको कारणले यसलाई आरोपै हो भनेर मैले चाहिँ माथि पनि भनिदिएको छु, यसलाई आरोप लगाइएको हो, यो बच्चा माथि यो पक्कै गएको होइन, ऊ त्यो घरको छेडबाट छिरेको हो भनेर भनिएको छ। त्यो घर गएर भयो, म आफूले पनि अनुसन्धान गरेँ हेरेँ, त्यो मान्छे छिर्ने ठाउँ पनि छैन, चढ्ने ठाउँ पनि छैन, मान्छे ठ्याक्कै यसलाई चाहिँ आरोपको रूपमा तपाईँहरूले हेर्नु भएको छ। आरोपको रूपमा कुनै पनि त्योभन्दा अगाडिको चाहिँ एउटा छिमेकीको नाताले विभिन्न हुन्छ नि, छिमेकीको कुखुरा बाख्रा चल्ला बस्तु अनि एउटा लाटो एउटा तल्लो समुदायको मान्छे भएको कारणले यसलाई कहाँबाट कसरी फसाउने भन्ने सन्दर्भ हुँदाहुँदै त्यो एउटा संयोगवश भएको कुरा हामीले चाहिँ त्यो कुरा ठहर गरेका छौँ। के छ ठ्याक्कै दाइ के छ, तपाईँलाई मैले एउटा क्रस क्वेसन गरेँ, मिडियामा पनि ल्याउनु पर्यो चाहिँ आरोप लाउने मान्छेलाई, अनि आरोप होइन यो झुटा ठरिएको हो भन्ने चाहिँ लाखौँ दर्शकहरूको चाहिँ कमिटमेन्ट आएको छ होइन, र के छ यहाँ स्थानीय जनताहरू के भन्छन् यो विषयमा? यो विषयमा स्थानीय जनताहरूको चाहिँ कुरा अलिकति अब त्यहाँबाट जोडिएर आएको कुरा हो, यसकै कारणले गर्दा उनी एकजना महिलाको पनि ज्यान गएको अवस्था, ज्यान गएको अवस्था छ, कारण त्यहीँबाट खुलेर आएको जस्तो ठ्याक्कै अमृता दर्लामी मगर चाहिँ करणी केसको आरोपमा पर्दाखेरि ऊ पनि करणीमा पर्न खोजिँदाखेरि उनले चाहिँ किन न्याय पाएन भन्ने खालको कुरा छ। हो यो गुनासो सबै संसदीमा यहाँ आएर यसो सुन्दा बुझ्दाखेरि उनीले पनि त गुनासो पाउने भन्ने कुरा यी परिवारदेखि लगेर छरछिमेकीमा पनि बुझ्न सकिँदो रहेछ होइन। अमृताले किन न्याय पाएनन्, अमृताको कुरो किन सम्बन्धित निकायले सुनेन, चाहिँ अमृताले चाहिँ म करणी हुन खोजेँ जो मेरो श्रीमानलाई आरोप लाएर जेल लगाएका थिए, ती छिमेकी दाईबाट श्रीमान के अरे बुवाबाट ती नाबालिकाको बुवाबाट म करणी हुन खोजेँ, मलाई जबरजस्ती करणी गर्न खोजेँ भनेर उनले प्रहरीमा ठाडो निवेदन दिएछन्, अन्त्यमा उसको मुद्दामाथि सुनवाई भएन भन्ने खालको कुरा छ नि। त्यही कुरा आएको छ, मैले मात्रै हिजोबाट मात्रै सुनेको छु यो कुरा होइन, यहाँ झरेर कुरा बुझ्दाखेरि त्यो प्रहरीमा चाहिँ ठाडो उजुरी हो यो कुराले। के ले भनेर सबुतीहरू के ले भनेर भन्नुभयो अरे प्रहरीले? भनेको कुरा छैन, अब ऊ चाहिँ मान्छे फरार भइगएको, फरार भयो भनेपछि त्यसै पनि उसको गलत थियो र फरार भयो होइन, र यता उजुरी दिने काम भइरह्यो। कति महिना पछाडि त्यो फरार व्यक्तिलाई तपाईँहरूले चाहिँ पक्रिनु भयो? ऊ आएको भन्ने कुरा छ, आइसकेपछि घरबाटै प्रहरीले पक्रेर गएको। अन्तिममा कसरी मिल्यो? अन्तिममा मिलेको कुरा पनि त्यहाँ रहेन सर, कुरो बुझ्दाखेरि मैले पनि भर्खरै यहाँ आएरखेरि बुझ्दाखेरि त्यहाँ चाहिँ कुरा के भएछ भन्दाखेरि प्रहरी आएर पक्रेर लाने त्यहाँका ओरतिर पटतिरका दिदीबहिनीहरू छरछिमेकीहरूलाई चाहिँ भोलि बिहान तपाईँहरू आउनुहोस् अहिले हामीले लग्यौँ भनेर लानुभएछ है। ए भनेपछि जो आरोप लगाएको थियो अमृताले पनि होइन, मलाई यसरी चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गर्यो अथवा करणी गर्न खोज्यो भनेर अमृताले आरोप लगाएको थिइन्, ती छिमेकी चाहिँ दाईलाई पनि प्रहरी लानुभयो, भोलि छलफल भयो होइन, छलफल भयो। मुख्य मर्नुको कारणै अमृता पनि करणी केसको चाहिँ जबरजस्ती करणी केसको मा चाहिँ ऊ पनि शिकार बनेकी थिइन्, र जो शिकार गर्ने ती व्यक्ति हुन् तिनलाई चाहिँ कानुनले कारवाही गरेन, कारवाही नगरेपछि चाहिँ ती लाटो चाहिँ जेठो भनेर चिनिने सन्तोष खातीले चाहिँ काट्न बाध्य भयो भन्ने खालको कुरो आएको छ नि। त्यो कुरा एकदमै सही कुरा लाग्यो। उहाँ जाँदाखेरि कुरा के छ भन्दाखेरि उता पाटोको मान्छे चाहिँ धेरै चाहिँ भएको, यता तपाईँहरू पीडित पक्षको अमृताको पक्ष चाहिँ कोही पनि नभएको, दुईजना महिलाहरू जान्ने नजान्ने दुई तिनजना महिलाहरू जानुभएको छ। के छ भने वडामा तपाईँले यो महिलाको महिला अधिकार कर्मीहरू हुन्छ होइन, वडामा पनि महिला सम्बन्धीका हुन्छन्, यो पालिकामा महिलाको अधिकार दिने चाहिँ महिलाका चाहिँ सङ्घ संस्थाहरू छन् होइन, सबै छन् नि त, त्यहाँ जानु भएन तपाईँहरू अमृताहरू गएन? चाहिँ कुरा अमृता नगएको सोझै प्रहरी चौकिया गएर एउटा ठाडो उजुरी दिएर त्यहाँ जाँदाखेरि न्याय नपाएको। ठिकै छ, हामी यता जोडिन्छौँ दर्शकबिन। अब हामी कार्यक्रमको लगभग अन्त्यममा छौँ, धेरै दुःख लागेको छ। अमृता दर्लामी मगरको यो अन्त्येष्टि कार्य आज नुन तेल चोखिने दिन छ, आज अमृता दर्लामी मगरको यो सानो बाबु छ कान्छो छोरो उनलाई धेरै मानिसहरूले मागिरहेको छ, म पाल्छु छोरो बनाउँछु भनेर अमेरिकाबाट पनि एउटा उनलाई चाहिँ छोरोलाई चाहिँ मैले नाम गोप्य राखेँ ती दिदीको, उहाँले हामीलाई चाहिँ भन्नुभएको छ हामी अमेरिका लगेर उनको भविष्य बनाइदिन्छौँ भनेका छन्। खैर, परिवारको सहमतिमा कानुनी कागज प्रक्रिया सबै मिलाएर लान सक्नुहुनेछ ती व्यक्तिहरूले पनि। म जोडिन्छु अमृता दरामी मगरको कान्छो
काका ससुरासँग। दाइ नमस्ते, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? आज अन्तिम दिन, अमृतालाई आज विदाई गर्दै हुनुहुन्छ। दस दिने चाहिँ नुन तेल बारेर आज तपाईँहरू चाहिँ चोखिँदै हुनुहुन्छ। के केसम्म न्याय पाउनु भयो अनि के केसम्म न्याय पाउनु भएन तपाईँहरूले यो केसमा? न्याय भन्ने कुरा त भएन। अब हामीलाई अमृता दर्लामीले अब न्याय खोज्दा खोज्दै उसको ज्यान गएको छ। अनि अब अहिले पनि अब घटना भएर गए पनि ठाउँमा निकायमा समय ठाउँमा गएर हामी पनि निकाय ठाउँ खोज्छ। तपाईँहरू पनि ठ्याक्कै जान पाउनु भएको छैन होइन? लगभग आज अन्तिम दिन हो, अन्तिम दिन सकेर तपाईँहरू पनि सम्बन्धित निकायमा जानु होला होइन? मुद्दा दर्ता गर्नु पर्यो, किटानी जारी गर्नु पर्यो होइन? घटना भएको भन्ने अब हामीलाई थाहा छैन होइन? अमिताको ठ्याक्कै चाहिँ हामीले यो एउटा विवादित विषय पनि हुन्छ, यसलाई हामी न त्यो ठ्याक्कै उसलाई जबरजस्तीकरणी गर्ने मान्छेको नाम त हामी नखोलौँ, खोलेका पनि छैनौँ अहिलेसम्म होइन? जस्तो अमृताले म चाहिँ करणी हुन खोजे, त्यो जो मेरो श्रीमानलाई चाहिँ जेल हालेँ, त्यही जेल हाल्ने चाहिँ नानीको बुवाबाट म करणी हुन खोजेँ, तर प्रशासनले मलाई न्याय दिएनन् अथवा मलाई कसैले पनि न्याय दिएनन् भन्ने चाहिँ उनको ठुलो गुनासो थियो अरे नि। गुनासो छ क्या त्यो? तर अब घटना भएर गएको मरिहाल्यो। के छ अहिले, के छ यो अमृतालाई मार्ने उनको जेठाजु लाटो जेठी सन्तोष खातीलाई तपाईँहरूले भेट्नुभयो? भेटेको छैन हामीले। जस्तै अब त्योभन्दा घटना हुँदाखेरि चाहिँ अब हामीसँग नआएको छ। खोजी कार्य गर्दै हुनुहुन्छ त अब उहाँहरूले निकायले सम्बन्धित मानिसहरूले उहाँ गर्नुहुँदै होला होइन? सरकारी कानुन अनुसारको अब उहाँहरूले सिन्धुलाहरू बसेको मानिसहरूले कस्तो चाहिँ गरेर हामी अब जाहेर गरेर तयारी गर्नुपर्ने, अब के गर्नुहुँदैछ अब हामी? मैले दुःख घटमा बसिरहेको छु। अन्त्यमा के भन्नुहुन्छ कार्यक्रमको अन्त्यमा? त्यो खोजी कार्य जारी नै रहोस् होइन? अब त्यो हाम्रो अमृतालाई यो गर्ने मान्छेको पनि निकाय त्यो हाम्रो उसलाई उसलाई हेरेसमेन्ट गरो, जसले चाहिँ होइन करणी गर्न खोज्यो त्यसलाई पनि कारवाही होस् भन्ने तपाईँहरूको कुरा हो। र अब सन्तोषको त्यो कुरालाई पनि तपाईँले सम्बन्धित निकायमा खुलाएर होइन चाहिँ उजुरी गर्नुपर्ने हुन्छ। त्यो जो जेलमा भएको यी ना यी दुईवटा बच्चाहरूको बाउ आमा नभए पनि बाउसम्म भइदिए र उनीले आम बुवाको सहारा पाउन पाए पनि धेरै राम्रो हुने थियो, हाम्रो आँखाबाट आँसु बग्ने थिएनन् भन्ने कुराहरू हाम्रो रहेको छ। त्यसले गर्दा यहाँहरूले कुन तरिकाले हुन्छ अलिकति यहाँहरूसँग पनि साथ सहयोग माग्दै, पत्रकार साथीहरूसँग पनि साथ सहयोग माग्दै, यहाँबाट माथिल्लो निकायसम्म यो कुरा पुर्याएर त्यो भाइलाई हप्ताभित्रमा ल्याएर यो नानीहरूको काखमा राखिदिन पाए साह्रै राम्रो, साह्रै राम्रो हुने थियो। हामीलाई अलिकति सान्त्वना के भन्थ्यो, मनको शान्ति हुन्थ्यो भन्ने कुरामा हामी छौँ। त्यसले गर्दा यहाँहरूले यो प्रयत्न गरिदिनु हुनेछ भन्ने अन्त्यमा मैले यति नै कुरा राख्छु। यो भावुक भएको समयमा धेरै कुरा राख्न सक्दिनँ, यो परिवारको कुरा भएको छ। धन्यवाद दाइ, घटेको छ। हस्, धन्यवाद यहाँहरू सबैलाई, धन्यवाद है। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। पीडित पक्ष भन्नुहुन्छ जेलमा परेका दिलबहादुर खातीलाई पनि न्याय पाउनुपर्छ, उनी निस्किनुपर्छ, उनीलाई चाहिँ करणी केसको आरोपमा उनी चाहिँ जेल परेका छन्, त्यो सत्य होइन झुटो हो भन्ने कुरा छ उहाँहरूको। दर्शकबिन, लाखौँ दर्शकहरूले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबै सबैलाई। अब हामी सन्तोष खातीलाई पक्रिएर हामी प्रहरीकोमा लगेको अन्तिम फलोअप भिडियो तपाईँमा ल्याएर आउनेछौँ। दर्शकबिन, यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरू सबै सबैलाई, हाम्रो होल युनिटको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै अब हामी सन्तोष खातीलाई पक्राउ गरेर ल्याएको अन्तिम भिडियो सामग्री ल्याएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, सेवारो।